लैजाउ लैजाउ केही हुँदैन कि बिस्तारी होइन के साइलेन्स सेन्सर सेन्सर टायर्ड ठुलो हामीले चाहिँ म्यापमा यही लोकेसन हेरेको थियो होइन फाइनली यो चाहिँ हाम्रो टोकियो जिल्लाबाट चिबा भनेको मैले पहिले भन्दै चिबाको पनि बोर्डर हो क्या अब हामीभन्दा उता देशै छैन अब हुँदैन म्यारिज नमस्ते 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 दाजुभाइ दिदीबहिनी हेरौँ दाजुभाइ दिदीबहिनी आपतमा पऱ्यो नि म समस्यामा पऱ्यो नि कस्तो झ्याउ भयो सम्धीलाई होइन उठाएको बिचार माया लाग्यो कि रातभरि काम गरिरहेको छ आज बेलुका काम छ नि सुतिरहेको छ आज कलेज बिदा भएको दिन आज शनिबार पनि कलेज हुन त हुन्थ्यो तर आज बिदा भयो अब उसलाई उठाएर लिएर जाऊँ भनेको लास्टै त्यो माया लागेको अनुहार हेर्दै गुरु कोठेर पनि जान्छु भने तर उसलाई मैले सुताएर आएँ कि नमस्ते मेरो घर दाजुभाइ दिदीहरू सन्चै आरामै हुन्छ नि सब अलगुड छ नि ग्यास ट्याङ्की छ नि मलाई जस्तो हामी आज गाडीमा गाडी है गाडीमा पनि 150 किलोमिटर लाग्ने टाढा त्यो त्यति धेरै टाढा जान लाग्यो क्या आज हामीले फर्स्ट टाइममा धेरै पछि गाडी चढ्न लाग्यो म फेरि म गाडी नै चढाएको छु कति भइसक्यो अब यो साथीलाई पुरेको म यहाँ होइन सम्झिन आएपछि खल्लो हुने कि मलाई पनि खिन्न को छ को छैन को छ को छैन जस्तो हुन्छ साथीलाई पुरेको ठ्याक्कै 7 नम्बर प्लेटफर्मबाट आउनु पर्ने हो भाइ म अगाडि बस्ने हो दाजुभाइहरू हजुर आफ्नै जस्तो हो विचार जाने मैले बेकार होइन बस्नु न बस्नु पछाडि बस्नु दाइ के छ ठिक छ नि है ओहे भाइ बिस्तारै ओहो सिट बेल्ट लाउनुपर्छ भने सुने थिएँ मैले हो दाइ पर्फ्युम पर्फ्युम बस्न आँटेभित्र पुरै अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ हामी यो तलकोमा जाने सबभन्दा तलकोमा मलाई सेन्ड गर्नु भएको छ नि तपाईँले यसको डिरेक्सनमा चाहिँ होइन अलिकति एडभान्स छ कि यो कुरा चाहिँ यसको डिरेक्सनमा हामीहरू चाहिँ टक्क समुद्रको मुनिबाट छिरेर जान्छौँ यो कुरा देखाउनु पऱ्यो नि प्रचण्डले सुरुङ मार्गमा कार्पेट ओछ्याएर दाजुभाइ पसल किन्न ए पसल भन्दा सामान किन्न है पसल किन्न गाडी चढेपछि यस्तै यस्तै बोल्न निक्लिँदो रहेछ मबाट हेर्न न यो धगल खोल्न त खोलिन्छ नि है साथीभाइ ओए कोटार चाहिँ क्या गाडी अब टायर चाहिँ डेन्जर ठुलो हुने कि यसको बिस्तारी ओहे माया लाग्छ साथीभाइ आम्मा मामा समुद्रै आइयो क्या गुरु है समुद्रै आए जस्तो भयो यसो ताबे ताइ हाल्नु पऱ्यो जुत्ता कोतारे कि फोर हान्यो साथीभाइहरू यहाँ फेरि नेपाली भेटिन्छ नि काम घन्टामा ब्याक टु फेभरेट जुस है साथीभाइहरू हेर्नु त यो नखाइ त मलाई त के सबै यसले भनिदिन्छ है यता जाने उता जाने है साथी जस्तै है साथी जस्तै कसो स्टेडियम जस्तो कि वरिपरि हाम्रो स्टेडियममा नि यस्तै यस्तै हुन्छ नि है बुलेट ट्रेन भनेको चाहिँ अब चन्द्रमासम्म पुऱ्याउँछु भनेको यही होला जोडेर लामो चाहिँ पुग्दैन खासै छेक्यो है यो जान्छ त चन्द्रमासम्म त पुऱ्याउन सक्छ जापानले सामानले पुऱ्याउन सक्छ गएर है प्लेन उडेको राम्रो देख्दो रहेछ नजिक एयरपोर्ट रहेछ कि नाइस उता नि छ है एउटा कता गयो यो त ल्यान्ड गर्ने कन्डिसनमा छ क्या अहिले उड्ने त यति बिस्तारी हुँदैन नि त मैले पनि चलाएको पहिला साथीभाइहरू टनेलै टनेल छ हेरौँ है चारैतिर टनेल छ यहाँनिर ढुङ्गा यत्रो ढुङ्गामा छिर्यो यहाँ समुद्र देखाइहाल्यो त म्यापको बिचबाट हो खै हुँदैन गुरु हुँदैन है गुरु है गाडी राम्रो सामान डुप्लिकेट परिसक्यो है यति नपेली त रहेछ रहेछ गुरु है यहाँ त फेरि मासु अस्ट्रेलियाबाट आउँदो रहेछ नि त तापरमा मेड इन अस्ट्रेलिया लेखेर आउँछ मासु चाहिँ प्रायः उताको मिठाउँदो रहेछ क्या अस्ट्रेलियन मासुहरू खै उडे है यहीँ उड्ने है कहाँ छ है बिचार उड्छ है प्लेन कस्तो चिज चाहिँ कुर्ने यहाँ चलाउनु नमिल्ने कि फेरि माया सर प्लेन उड्यो अनि प्लेन यहाँ चलाउनु नमिल्ने रे कस्तो होला त्यो प्लेन भान्जा फर्चुनर किन क्या यो पुरानो भयो फर्चुनर किन भनेको गाउँ रहेछ उता चिबा हेर न चिबा गाउँ हो नि त त्यो त यो बाटो चाहिँ दामी लाग्यो हामी चाहिँ अब 1.5-2 घन्टा त गाडीमै लाग्छ भनेपछि हाम्रो चाहिँ किलोमिटर हेर्नुहुन्छ नि 150-150 किलोमिटर भन्दा माथि थियो 200 किलोमिटर नै हो होइन तर लास्टै दामी लाग्यो यो बाटो यहाँ टनेलबाट निस्किँदाखेरि है त्यही मजा आउने कि माया कसोमा हामी कस्तो जङ्गल जङ्गल हिँड्यो मैले बहुत टाढा जानु लाग्यो अझै गाडीमा 57 मिनट 50 किलोमिटर बाहुनको मुता नै कडा बाहुन दाईको मुता नै कडा कि फेरि हाइवेमा रोकेको यो कुन ठाउँको नाम के हो दाइ हो जङ्गलै जङ्गल रहेछ यार गाउँतिर आइयो नि आज हामी है सर आज
कता ठाउँको नाम के हो दाइ यो शिवा किसार आज भन्छ ओहो मा गाडी यो चाहिँ डेन्जर के है हल्ले गाडी ओ पहिले गाडी हल्लाइ नि होला अब यार समुद्रमा तैरिन्छ भन्दै हो रे यार माथि चल्दै छ साथीभाइहरू है यो भ्लग बनाउँदा बनाउँदा र अर्को कामहरू गर्दा गर्दा हो यतापट्टिको छैन साथीभाइहरू अर्का गाडी हो त्यही पनि यस्तो कहिले काहीँ चल्छ थार हो चल्छ है आवाज कतिको आउँछ सुन्नु है ओ आउँदो रहेछ त्यहाँ ब्रेक पनि थिचौँ कि गरौँ ब्रेक पर्दैन साथीभाइहरू हान्दिउँ 100-200 चाहिँ हान्दिउँ के हो नचिनेको मान्छे गाडी हल्दै गएर गाडी हल्दै है कति जान्छ होला ओइ पिकअप त हुँदो रहेछ त गाडीमा यार अहिले राडी हान्छु म चौरतिर गएर साथीभाइहरू नाइस छ गाडी त सक्सिस हो नि यार जिप हो यार जिप कति गर्छ यसलाई जापानमा कस्तो हरियाली है मा कसम यार लास्टै राम्रो हो यार जापान यार जापान आउनुहोस् है साथीभाइहरू नयाँ नेपाल बनाऊ यतैतिर ओहो कस्तो राम्रो हरियाली यो जङ्गलमा के सौनी बाँदर हेर न है यो जङ्गलमा बाँदरको कमी चाहिँ तिमीले पुरा गर्थ्यौ यार थ्याङ्क यू साथी तिमीले पुरा गर्थ्यौ कि यो जङ्गलको सुन्दरतालाई चाहिँ नाइस अहिले समुद्रमा गएर उफ्रिदेऊ है उफ्रिने कुरा हामी त्यहाँ गएर एडिट गर्छौँ दाजुभाइहरू फाइनल्ली हामीहरू डेस्टिनेसनमा आइसक्यौँ वाउ ग्रेट फुल भ्यू यार दाइ म त आत्तिसकेँ यहाँ राख्ने एकछिन गाडी गाडी राखेर बाटो काटेर त्यो भ्यू चाहिँ हेरिहाल्नु पाए हुन्छ क्या चरमै सिक हाने कि अरूलाई पाइन्छ राख्न त पाइन्छ पाइन सोधेर आउनु म त यार भ्यू हेर्दै गर्छु गाडी होइन छ हिँडेको छ नि यहाँबाट बाटो काट्न पाइन्छ पाइँदैन है मलाई केही थाहा भएन यस्तो दामी कि योभन्दा बेस्ट समुद्रमा चाहिँ आएको थिएन म फेरि समुद्र लभर हो होइन लास्टै बेस्ट एभर भ्यू छ यार मा कसम लास्टै दामी भ्यू छ माछा माछा गनाएर ओहो दाजुभाइ यु क्यान सी यार यु क्यान सी हामीले चाहिँ म्यापमा यही लोकेसन हेरेको थियो होइन फाइनली यो चाहिँ हाम्रो टोकियो जिल्लाबाट चिबा भनेको मैले पहिले भनेको चिबाको पनि बोर्डर हो क्या अब यहाँभन्दा उता देशै छैन अब अमेरिका हजुर त्यो होइन ओए नाइ सर हेरौँ न कस्तो दामी के त्यो टापुमा जाने प्लानिङ थियो हाम्रो होइन अब के हुन्छ हेरौँ अब अहिलेसम्म भाइ नत्र उता टापुमा जाने हो र म देखाउँछु गाडी आहा गाडी आहा चत्त मात्दैन लास्टै बेस्ट अब सम्झिँ मिस भयो मिस यु सम्झिएर अब के भन्छ नि अब ऊ सुता थियो उठाएको भए आउँछु भने उठाएको हो उसले उठाएको ध्यान दिएन छ क्या गाडी आयो यिनीहरूले फेरि रोक्दैन ठोकिदिइहाल्छ साथीभाइहरू हेरेर हिँड्नु पर्छ साथीभाइहरू समुद्रमा आज पौडी खेलिन्छ जस्तो छ माहौल हेर्दाखेरि चाहिँ यिनीहरू यहाँ बोटे दाईहरूसँग खेल्ने जस्तो छ कि उता डुङ्गाबाट आइरहेछ होइन डुङ्गा त आइरहेछ के गरौँ भयो बक्सर ल्याएन कि कति दाजुभाइ दिदीबहिनीहरू लत्ति लाग्यो गरौँ गरौँ मेरो यो कोला नहल्ला अगाडि समुद्रलाई भ्यू हेर म एउटा बरु यहाँको तेरि हाल्छु तपाईँ यहाँ पौडी खेल्ने साथीभाइहरू चाहिँ सुसी भन्छ है यो विश्वभर प्रख्यात जापानिज खानाहरूमध्ये एक हो खानाहरू म अनि खान्छु यार मैले भाषा आइदिएर तिम्रो भ्लगमा तिमीलाई केही दिन भन्नु है हन्ते रहेछ है एकपल्ट हाल्छु एक घट फेरि हेबिट बस्छ यो दुई चार मिनट रामेन हाम्रो खोलेर के खोला खाने हो दोकानमा खाएकै होइन म रेडी भयो मौसमसँग घुलमिल हुन जानलाई जिउ हुन्छ राम्रोको लागि हुन्छ कि होइन भगवान्ले म जहाँ जान्छु त्यहाँ चाहिँ यस्तो खाले मान्छे पठाइदिएकै हुन्छन् अनि यस्तो मान्छेसँग बोटिङ सोटिङ हान्न एकदम रमाइलो हुन्छ साथीभाइहरू दाइ छिटो आउनु छिटो यहाँ म लेख्छु सुस्मिता लेख्छु सुस यहाँ पानी आउँदैन होला नि त ल लामा आइदिइरहेको अँ लेख्छु लाउनु एकचोटि म लेख्छु नि त होइन हाम्रो माया यहीँ लेख्छु माया ओ फेरि सुस्मिता ओ सुस्मिता साथीभाइहरू मुलिनुहुन्छ अब हामी अहिले अमेरिकाको एकदम नजिक छौँ तपाईँलाई म प्रुफ देखाउँछु अहिले हामी एकदम नजिक छौँ अमेरिकाको किनभने
हेर्नु अस्ट्रेलिया त्यता भयो, हामीहरूले यता छौँ नि त, अनि हाई क्यानाडाको एकदम नजिक छौँ कि। अब हामी यहाँबाट सिधै क्यानाडा त हो, अनि अमेरिका युनाइटेड किङडम यता नै। यो त्यस्तो खाले पुल होइन नि त, यो एकदम खतरनाक वाला होइन नि त, यो पानी खाने जस्तो छ त नि, चिसो ठुलो ठुलो छाल आउँदैछ है साथीभाइहरू, ठुलो छाल आउँदैछ तर खासै ठुलो छैन, म डुब्रिन्छु है, म डुब्रिन्छु। भर्खरै क्यानाडाबाट आउँदैछु, छाल आइरहेछ क्या, छाल आयो होइन मलाई आउँछ के, ल ल वान टू थ्री उयो मलाई आउँछ कि त, अरे दाइ ओइ दबाउँछ जस्तो छ, ल ल गए है भाइले उठ गरे त दुरुको, ल ल म आफै खान्छु के तिमी, बाबा आहाइन आज छाल आइ राजु आ बसौ ओ बसौ बसौ रोकर रोकर खेल अलि अगाडि आउनु गुरु तपाई भिजे के भन्न चिसो है पानी अर्को बुढो नि आयो हुन्छ ल बस मलाई नि डर लागिरहेको छ कि मलाई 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 चाहिँ यस्तो क्लियर चाहिँ बनाउनु आउँदैन यार, पानीले बगायो पानी आयो भने चाहिँ हुँदैन है, पानी आउँदैन कि यहाँसम्म गयो अब ल यो हुँदैन म्यारिज यो चाहिँ बिहे नहुने लेखेको भान्जे कसम दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू आज एउटा सानो कहानी सुनाउँदैछु, हामी नेपाली बिच रिलेटिभ कहानी हो यो चाहिँ होइन, त्यसै समुद्रलाई हेरेर होइन एउटा मान्छेले समुद्रलाई हेरेर के भनेछ भने यो त हत्यारा हो भनेछ कि होइन, किनकि उसको उसले आफ्नो परिवारको कोही मान्छे गुमाएको थियो होइन, एउटा मान्छेले समुद्रलाई हेरेर यो त हत्यारा हो भनेर होइन, कसैले समुद्रलाई हेरेर यो त मेरो जीवन हो भनेछ, किनकि ऊ बिजनेसम्यान थियो होइन, एकजना व्यक्तिले समुद्रलाई हेर्दै भनेछ होइन यो मेरो जीवनयापन हो भने त, ऊ नुन व्यापारी रहेछ कि होइन, एउटा मान्छेले समुद्रलाई हेरेछ होइन यो त मेरो लागि खानपिनको एउटा माध्यम हो भनेछ, उसले पनि मछुवारा थियो अरे कि होइन, हो एउटा मान्छेले हेरेछ होइन यो त इन्टरटेन्मेन्ट हो भनेछ समुद्रलाई हेरेर, ऊ आउँथ्यो इन्जोय गर्थ्यो जान्थ्यो हामी जस्तै होइन, यसको अर्थ के हो भने हामी नेपालीहरूले एकअर्का आफ्नो झगडा गर्छौँ नि, यो राम्रो हो यो नराम्रो हो, यो नेता राम्रो हो यो नेता नराम्रो हो होइन, एउटा पानीलाई संस्कृतमा जल भन्छ होइन, यसलाई नेपालीमा पानी भन्छ, इङ्ग्लिसमा वाटर भन्छ, जापानिजमा मिजु भन्छ, हो त पानी नै नै, त्यही भएर एकअर्कासँग बहस नगरौँ, मनमा शान्ति राखौँ, झै झगडा नगरौँ, पार्टीको नाम नलिउँ, झगडा नगरौँ, एक आपसमा मिलेर बसौँ, हो कि नै हो कि नै अमेरिका जाला कसरी गहिरो गहिरो छ गहिरो खाएर ओ गहिरोमा लामो गहिरो लामो हो मिडियाले त्यहाँ बनाउँछ ल हुन्छ यति मिडियाले देखाउँछ यति यति सतर्क रहनु साथीभाइहरू नाइस आयो यार दाइ त यार राम्रो चलाउनु हुँदो रहेछ
ありがとうございます。ありがとうございます。疲れた。यता क्यानाडा, तिमी सिधा गयो भने अमेरिका, अनि थोरै तल गयो भने अस्ट्रेलिया। ए पागल रहेछ गोपाल, ए सत्य स्वामी रामायण। ए भान्जा, यता अस्ट्रेलिया हो। केही थाहा छैन तिमीहरू नयाँ नयाँ हुनेहरू। सुन्नु दाइ, मैले सुन, यता अस्ट्रेलिया, यहाँ तल, यो तल सिधा अमेरिका, यता क्यानाडा। म्याप निकाल, ओए दाइ म्याप निकालिदिन्छ दाइ। ए दाई यार, मसँग झडन, मैले सबै देखेको। ए दाई दाई, नक्सा निकाल्नु त। यिनीहरू केही थाहा छैन, अब क्यानाडा अस्ट्रेलिया हुन्छन्। यहाँ भिजा लाएर बसेको मान्छेलाई थाहा सोध्नु थाल्यो। दाई थोरै ब्राइटनेस बढाइदिन्छ, देखाइदिन् त सिधा देखाउनु है, कता कता कता। हाँ, हामी ठक्क देखाइदिन् त। ल हेर, ओए ल म देखाउँछु र फर्क। ल हेर, कहाँ क्यानाडा छ ल भन। ल ल, ल्याउँछु एकचोटि। गोपाल, यो अस्ट्रेलिया देखिनुहोस् यहाँ, यता अस्ट्रेलिया हो कि यता, होइन होइन। अब यसलाई हल्का यता सार्यो, यो सिधा युनाइटेड किङ्डम अमेरिका, अनि क्यानाडा, यहाँ क्यानाडा लेखेको छ। हेर, सिएन्डी क्यानाडा, यता यता क्यानाडा। अब के गर्ने, अबबाट ठुलो मान्छेको बिचमा बोल्दिनँ भन। ठुलो मान्छेको बिचमा बोल्दिन नबोल्ने, स्टुडेन्ट गुड साथीभाइहरू है, सानो खालको। हामीलाई सिकाउने अस्ट्रेलिया क्यानाडा कता कता हो, अमेरिका हामीलाई सिकाउने के, भिजा लाएर बसेको मान्छेलाई। अलिक बढी भयो क्या, अब यो त यो क्लिप काट्नुपर्छ। दाजुभाइहरू, फाइनली म आज थार राइड हान्दैछु होइन, यो बिचको साइडमा। अब चौर जस्तो ठाम खोज्दै थिएँ, तर दाइले सिकाउँदै हुनुहुन्छ, म सिकारु नै हो होइन। बिचमा हामी थार ट्राई गर्दैछौँ होइन। सो अब चलाउन त कस्तो हुन्छ, म त के भन्छ रे, जिप ऱ्याङ्गलर, जिप ऱ्याङ्गल चलाउँदैछु साथीभाइहरू आज चाहिँ म होइन, चलाउनु त होइन। सो ढोगाउँ न त एक्चुली गाडीलाई होइन, गाडीलाई ढोगेर चलाउँदा राम्रो हुन्छ। सो स्टार्ट गरौँ है त, गियर सेट त हान्नु परेन, अटोमेटिक नै छ। तर खास लेफ्ट राइट खुट्टाले युज गरेको हुन्छ सबै कुरा, सबै कुरा राइटले गर्छ। तर बिस्तारै अगाडि बढ्यो यार गाडी, साइडबाट चलाउँ न, किनकि गाडी सिट बेल्ट नलाएर हो तपाईँले, होला खाइ होइन, साइडबाट चलाउँदाखेरि चाहिँ तपाईँ कस्तो हुन्छ अरे, बिस्तारी अर्काको घर आँगनमा चलाउँदाखेरि टेस्ट ट्र्याक मात्रै के, अब खासै यो कुदाउन त म सक्दिनँ नै होइन, यो फर्काउने यताउति गर्न मसँग नलेज छैन, बिस्तारी। मेरो खुट्टाको त बानी परेको सधैँ होइन, मै ब्रेक पनि हान्दिन्छु, तपाईँ डराउनु भयो होइन, डराएन गर्दैन त लाइसेन्स मेरो गाडीको, तर जापानको रुल्सहरू यताउति थाहा हुँदैन नि त, म डराएको होइन। यसरी साइडबाट हालेर रिभर्समा पनि अलिक म तपाईँलाई धेरै गर्नु हुँदैन नि त, आनन्द गरेर चट्ट बिस्तारी काट्नुपर्छ है ब्रेक, यसरी हानिहाल्ने हाल्ने, ट्राई गर्नु पऱ्यो नि त हरेक कुरा, पऱ्यो पऱ्यो। तिम्रो हाइटले नभेट्यो, के भएको छ, के भएछ, जाउँ जाउँ अलिकति उ गर। ओहो साथीभाइहरू, समुद्रको छाल हेर्दै गाडी चलाउनुको मजा बेग्लै छ है। अब चाहिँ अलिकति यो यसरी गरेर टक्क टक्क बिस्तारै, ए मजा आउने यार थार चलाउन, थारको भाइबै छुट्यो भने यो माथिको हटायो भने झन् मजा आउँछ होला है। नाइस नाइस नाइस, यसरी हाल्नु पऱ्यो गाडी, यसरी घुमाउनु पऱ्यो, थार चलाउनुको मजा बेग्लै छ। अब एकचोटि फर्काम है लास्टमा, फर्क के गरौँ, फर्काम है गाडी, यता सिधै यता ल्याउन, यता यसरी ल्याउँ न, यसरी गरेर टायर्ड हुन्छ, मैले चलाउँदो रहेछु त अहिले त गाडी आउँदो रहेछ,
थोरै फिल मैले बानी नभएर होइन अब यो तपाईँले तपाईँले नभन मैले यसो मना त्यो एक्सपोर्टहरूसँग कुरा गर्नु तिनीहरूलाई जान्दै भन्छ होला कुकुर मर्यो भने त फेरि बर्बाद हुन्छ जापानमा त कुकुर मर्यो भने त है तनाव हुन्छ नि यार दाजुभाइहरू जापानमा अरू भन्दा नि साइकलले गाडीले हान्यो भने गाडीले पैसा तिर्नु परेन कि साइकलले तिर्नु पर्छ क्या रुल्स त्यस्तो छ फेरि हाम्रोतिर ठुलो सानोलाई हानेर हुँदैन हेर्नुहोस् नाबालिका अझै यताबाट मोड है बिग बिग बिगवाला टर्न के बिगवाला टर्न हो स्पेस सानो छ ठिक छ लाइस लाइस अझै अझै यता अझै यता लैजाउनु लैजाउ केही हुँदैन कि बिस्तारी हात नपरेको भएर बानी नपरेको जान्छ जान्छ यता यता अझै यता अझै यता गर अझै यता गर अझै यता यता गुरु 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 ठिक छ ओ नाइस नाइस त्यसको फेन्डर टायर ठुलो हो नि त टायरले हात उसमा परेन भनेर नि त ओ नाइस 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 तर त्यो अलिकति हात बसे जस्तो फिल भयो भने चाहिँ गाडी कुदाउन मन लाग्ने त्यस्तो खालको हुँदो रहेछ होइन त्यस्तो फिल चाहिँ नगरौँ ब्रेक हान्नु पर्दैन क्या आनन्दले बिस्तारी चिल्ल त्यतिकै घुमाउ होला बिस्तारी बिस्तारी घुमाउ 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 आनन्दले जान्छ जान्छ पुरै मोडिन्छ बिच जाउँ जाऊ यतिकै जाउँ न हल्का ह्यान्डीलाई छोडिदेऊ ल यतिकैमा जाऊ ल यतिकैमा जाउँ जाऊ यतिकै कि तिमी केही नभए ल जाऊ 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 होइन होइन सेन्सर हो क्या टायर ठुलो हो नि त त्यही हो घुम्छ कि घुमाउ घुम्दो रहेछ त गाडी त्यहाँ हेर्दा मात्रै ठुलो रहेछ है नहान न ब्रेक झाप झाप ब्रेक हान्ने होइन कि बरु त्यो हो त्यो बिस्तारै छोड्ने ब्रेक त्यस्तो नहान थोरै त्यो पनि हल्का मात्र भयो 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 अहिले बल्ल ब्रेक हान्दा तपाईँले फिल भएन नि त राइडर त्यो हो जसले अगाडिको बस्ने मान्छेलाई हुताउँदैन कि बिस्तारै हो यसरी ब्रेक हान्नु पऱ्यो क्या हान्नु पऱ्यो होइन स्मुथ भयो यसरी हो ओके रोक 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 अहिले ब्रेक हान्दा फिल भएन नि त होइन नाइस दबार तान्ने होइन दबाउ त झारा एकचोर सबै त्यो नदबाइकन तान ल भयो अनि खुट्टा छोडिदियो फिनिसिङ नाइस हाने मैले साथीभाइहरू तात्यो तात्यो दाइले तातो हिँड्न चलाउनु भएको दाइ थ्याङ्क यू है अझै मजाले अलि चौर जस्तो भएन नि त ठुलो स्पेस भएन नि त दाइ तर मैले पार्किङ कसरी राखेको छु ल हेर्नु न मिस्टेक छ त दाइ दामी पार्किङ हाने छ नि त मैले गाडी ओए कस्तो सिधा राखेको छु त दाइ मैले गाडी त यार है पर्फेक्ट हेर्नु न यो ढुङ्गाको साइडमा हेर्नु न अब तपाईँ यस्तो सिधा हेर्नु त काहीँ मिस्टेक छ नाइस पार्किङ हाने मैले गाडी यार हाँची चाहिँ यो चाहिँ गाडी हान्यो नि अहिले चलाउँछ कि डर लाएर अर्को अगाडि गएर आफ्नो गाडी यसो नजाने जस्तो गर्नुपर्छ उसलाई नि सिकाएको उसलाई सिकाएको जस्तो साथीहरू थार यस्तो दामी छ जाम चल्दिउँ नाइस मैले राइड हाने तर गाडी चाहिँ है नाइस राइड हाने हजुर हजुर लाइसेन्स निकाल्छु त मैले तपाईँ निकाल्छु मैले समुद्रको फिल हेर्दै चट्टर आएर आज त घडी लाएर यो टाक्रा टुक्रो छ भने मलाई डर लाग्छ गाडी कुदाइँदै जस्तो नि अर्का गाडी यो चाहिँ म बस्ने गाउँ है दाजुभाइहरू यो इके पुकुरो भनेको चाहिँ मेरो होम टाउन भयो रातिमा बल्ल दामी सिन देखिँदो रहेछ गाडीमा यहीँ त हो नि अस्ति सम्धीले आइफोन किनेको ए सम्धीलाई त सिन्जुको गएर हो मेरो रुम जाने बाटो यताबाट तल ए हान्देला है भान्जे हान्देला टिभी लाएर छोडिदिएको छ रिमोट छैन त्यसको मान्छेहरू बिग क्यामेरा छ क्या कहाँनिर कहाँनिर हेरेन मान्छे चुडा खाने मान्छेहरू हेर ओ भान्जा त यो चाहिँ मेरो गाउँलाई हेर रातिमा कस्तो छ मेरो गाउँ साथीभाइहरू त्यहाँ खाजा ठाम हो कि यो चाहिँ कहिले काहीँ साथीभाइहरू भेट भएको बेलामा होइन ओहो यो साइड दामी रहेछ यार हल्का बजार एरियामा बस्नुको मजै बेग्लै छ क्या फेरि महँगो त्यस्तै हुन्छ यहाँ खर्च चाहिँ अलिक गर्न सकिन्न हामीले होइन साथीहरूको पैसामा हिरो हो हामी त अगाडि तर पनि मैले चाहिँ सहयोग गर्छु सबैलाई
मैले सबैलाई सपोर्ट गर्छु, अब आइदिएको छु, घुम्दै छु, खाइदिएको छु, रुममा बसेर पनि केटाहरूको लागि बाँच्दै छु, सास फेर्दै छु प्रकृतिको लागि। ल हेर्नुहोस्, मैले गर्नमा केही कमी छोडा छैन, दुर्गा प्रसादले भन्दा धेरै योगदान गरेको छु मैले साथीभाइहरू। अलि बढी भयो कि है, कहिले दुर्गा दाईलाई, कहिले प्रचण्ड दाईलाई म हानिरहन्छु नि है, रवि दाईलाई मागेको छ अहिले नहानौँ, समासीमा हानौँ ल, बालन दाईले के हान्नु, आफ्नै दाई हो, गाली गर्छन् दाईले, त्यस्तो भन्नु दाईले मलाई सके नबि दाई। फेरि बालन दाईको बारेमा केही बोल्यो भने त कमेन्ट आइहाल्छ नि, चारजनाले हेर्नुहुन्छ भिडियो, अठारजनाले रिप भनेर हानिदिनु भनेर मजा आएन नि, मजा आएन नि त, त्यही भएर नबोलाम, बोल्नु पर्ने, गाली गर्ने मान्छेलाई गाली गरे पनि आए पाइन्छ होइन, अब प्रचण्डलाई मैले आइआ भने मलाई उल्टो, फेरि 17 जनाले र 19 जनाले रिप भन्छन्, त्यो पनि बुझ्नु पऱ्यो मैले। दुर्गा दाई फेरि मान्छे धुर्मुन धुर्मुन छन् अहिले, दुर्गा दाईलाई कोसँग बढी बोलौँ, कोसँग बढी बोलौँ भयो, भोलि बिहान न्यु मिडिया ल्याएर कार्य छैन त्यो, उठाइदिन्छु, कस्तो कुरा गरेको हो भाइ, के हो केटा हो भन्छन् दुर्गा, चारजना मान्छे राखेर दुर्गा दाईले दिइहाल्छन्, के बोल्ने अब, केही बोल्नु भयो, मेरो छोरी त्यति निपुरतिर छ, उठाइदिन्छु म, के हो केटा, बोल्ला बनाऊ, के हो कि कसो, के हो बोलाउने केटा हो भन्छन् दुर्गा दाईले, म केही बोल्दिनँ केटा हो अहिलेलाई, मेरो गाउँ हेरौँ है त सर र साथीभाइहरू, नाइट भ्यू अफ माई गाउँ, गाउँकी खुबसुरती बढिया है भाइजान। हजुर हजुर, अर्का गाडीमा धेरै गाडी टिकिन्न, यसो रमाइलो गरियो आज घुम्यो, भोलि बारबेक्यू गर्न गइन्छ होला, बिचतिर यतै रमाइलो गर्न नै गइन्छ होला, सम्धी काममा जानु भइसक्यो, आज बिहानै उठेर म गएँ, सम्धीलाई बिहान उठाउँदा उठाएँ तर उहाँ भ्याउनु भएन, अब भोलि बिहान हाम्रो सल्लाह हुन्छ, भोलि बिहान चाहिँ निन्द्र पुग्छौँ उहाँको, आज गरेर नाइटको काम अलिक बिजी बिजी थियो, तर केटाले तरकारी त केही न केही बनाएर राखिदिनु पर्ने हो, मलाई आलु मसरो यति राख्दो रहेछ, खाना त मैले टन्नै खाएर आएको, भातै खाएर आएको, त्यही पनि राति अब एडिट सिडिट गरेर सुत्दा 2-3 घन्टा 3-4 हुन्छ, त्यतिखेरसम्मको लागि त केही न केही खानु पऱ्यो नि त, तपाईँले पनि खाना खानुभयो होला, बाह्रको इक्जाम कस्तो भइरहेको छ दाजुभाइ दिदीबहिनीहरू, इन्जोय गर्नुलाई, जस्ट स्टिल फिल द नेचर है, चिलआउट हान्नुपर्छ, घुम्नुपर्छ, यो समय आउँछ अथवा कसैको समय गइसक्यो, रमाइलो गर्नुपर्छ, सबैजना इन्जोय गर्नुहोला, हाँस्दै खेल्दै रहनुहोस्, हाँस्दै हाँस्दै रहिए है दाजुभाइ, आप्पा गरिदिनु, आफ्नो केयर गर्नु होला दाजुभाइ दिदीबहिनीहरू, थ्याङ्क यू सो मच फर वाचिङ, एन्ड होप तपाईँहरूलाई मन पऱ्यो होला भिडियो, सबैजनाले कमेन्ट गरिदिने होला, हेर्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यस्तो यस्तोलाई त छुट्टै छ ल दाजुभाइ दिदीबहिनीहरू, थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन, डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर, सब्सक्राइब विथ द बेल आइकन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला फुकिलो भाइलाई, थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू सो मच, हजुरहरूको मायाको आभार रहनेछु, पर्खाइमा रहनेछु, हजुरहरूको मायाको प्रतीक्षामा छु, बास, अभी अल।